कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ओम एम ब्रह्म वरुणेन्द्र रुद्र मरुतः येस्तु नवन्ति दिव्यैः येस्तवैरवेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते येम सामगाः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति येम योगिनो येस्यान्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमातचिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं एतत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे येस्य प्रसाददक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत साष्टाङ्गं नमनं कृत्वा शोस्तानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत श्रीशोस्तानि परमेश्वरे नमो नमः। 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। ये अगस्त्य मुनि यति पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु, ध्यान दिएर सुन्न। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाए, वेद पुराण आदि नाना शास्त्र अभ्यास गरे, आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। यी स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीको छेउ भने, यी स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका बिहानी पख महाकष्ट गरे, श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भए आफ्नो मूर्ति दर्शन दे भने, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणे, तिमीहरूले सेवा गरेको देखेर म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ। यति गणेशले आज्ञा गरेको सुने शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरे, अञ्जली बाँधी विन्ती गरे, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाए दरिद्री भई दुःख पाएका छौँ।
सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गरेका हौँ। सम्पत्ति दे हाम्रो दुःख हरण गरिदिनुहोस्। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले भने, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आएर मेरो पूजा गर्नु। उसै बेला मेरा मुखुन्जेल जो देखौला त्यो तिम्रा घर लगे तसलामा राखे माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला जे के हेर्नु सुन भई जानेछ। तब सम्पत्ति पाए सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस् वरदान दिए। तिमी घर जाऊ। यति गणेशले आज्ञा गरेको सुने शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द गरे, सिद्धिविनायकलाई प्रणाम गरे र फेरि सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणे दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा झैँ पूजा गरी त्यो लड्डु घरमा लगे तसलामा राखे माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला जे के हेर्दा सुनको लड्डु भइरहेको देखे। ज्यादै खुसी भई बडो जतनसँग राख्दा भए। त्यसै दिन देखे शिवभट्ट ब्राह्मण असङ्ख्यात सम्पत्ति पाएर सुखी भए। 10 गरडुले भिक्षा मागे खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, ये सती सुन, पूर्व जन्ममा दान धर्म नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा पनि दरिद्र हुनुपर्छ। तसर्थ दान धर्म गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले नित्य गङ्गामा गएर स्नान गरे, हरिहरको पूजा गरे, सुवर्णादि नाना द्रव्य दान गरे आउँथे। त्यसपछि दुवै स्त्री पुरुषले नित्य गङ्गामा गए, स्नान गरे, हरिहरको पूजा गरे, सुवर्णादि नाना द्रव्य दान गरे घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो देखे शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो। सम्पत्ति मात्र भएर के गर्नु? कसले रक्षा गरिदेला? सन्तान तुल्याउनको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यति शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनेर हुन्छ भने अघि झैँ 8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखे सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधेर बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ। सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा अब कसले गरिदेला? हामीलाई सन्तान दिनुहोस्। यति शिवभट्ट ब्राह्मणको वचन सुनेर सिद्धि गणेशजीले आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका दिन मङ्गलबार यस्तै गरी आए पूजा गर्नु। र त्यसै बेलामा एक गाई आए, तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गरिदिनु। त्यहाँ पछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाए हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हुन्छ भने खुसी भए, साष्टाङ्ग प्रणाम गरे, घर फर्के। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबार बिहान सब पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै विनायकको स्थानमा गए र सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आए, हेरेर बसिन्।
त्यो देखे गणेशको पूजा गरिसके, गाईको मुख हेरे पूजा गरे प्रणाम गरे। तब गाईले गोब्र्याइन्, शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाए हातमा थापे लिएर सिद्धिविनायकलाई परिक्रमा गरे। दुवै स्त्री पुरुष घरमा गए, त्यो गोबर तसलामा राखे, तसलाले छोपिदिए, गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झेकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखिन्। कस्ती कन्या भने मध्याह्न कालका श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी। यस्तै परम सुन्दरी कन्यालाई देखेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणे खुसी भएर तसलाबाट झेकी स्याहार सुसार गर्न थाले। ती बालिकालाई दुध खुवाउनु भएन। फेरि मङ्गलबारको बिहान सिद्धिविनायकको स्थानमा गएर पूजा गरे। श्री गणेश प्रसन्न भए। हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणे के भन्ने इच्छा छ भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँबाट कृपा गर्नाले सन्तति पनि भए, सम्पत्ति पनि भयो। बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टका कुरा सुनेर श्री गणेशले ती बालिकालाई दुध दिए। जाऊ भने गणेशले आज्ञा गरे, अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणके श्री सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र ती बालिकालाई दुध खान दे बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ सन्तान उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आनन्द पाए। मर्यादाले ब्राह्मणहरू डाके, आफ्ना विधिसित न्वारण गराए। ब्राह्मणहरूले यस शिवभट्ट ब्राह्मण गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यस बालकको नाम गोमा भन्नु भने गोमा नाम राखे भाग्यमानी हुनेछ। सम्पूर्ण लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गामा स्नान गरी आउँछौँ, तैँले अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गए। स्नान गरे, हरिहरको पूजा गरे, सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराए 33 कोटी देवता समेत भए कैलाश पर्वतमा गए। श्री महादेव छेउ बिन्ती गरे, हे जगदेश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाउँकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति पनि दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गएर स्नान गरे, हरिहरको पूजा गरे, सुवर्णादि नाना द्रव्यका साथ घर आउन्जेलसम्म तिनले दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी स्त्री पुत्री वरदान दिनुभयो। हे ब्राह्मण, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रको वचन सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनेर इन्द्रले हुन्छ भने श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे अमरावती जानुभयो। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नको निमित्त
जटामुकुट गरे भिक्षुको रूप भए बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई भस्म लेपन गरे शिवभक्त ब्राह्मणको घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु। एकछिन पर्ख भिक्षा दिने कोही छैनन् भने पर्खाइराखिन्। अक्षता केलाइसके भिक्षाले भिक्षुको रूप महादेव छेउ आए। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब भयो, दुःख नमान। भिक्षुले भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुको रूप श्री महादेवजी आज्ञा गर्नुहुन्छ। हे ब्राह्मणी, यतिका बेर पर्खाए, अहिले मलाई भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। यदि दिने भए तेरा बाबुले पूजा गर्नका लागि केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुने भिक्षुक रूप श्री महादेवले भन्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धे गणेशको सेवा गरिकन राखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना थरको दुःख होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिए भने भिक्षुक रूप शिवले त्यो भिक्षा नलिए बाहिर जानुभयो। त्यहाँदेखि अन्तर्ध्यान भए कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां गोमोत्पत्ति नाम 19 अध्याय।